सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स प्राप्त गर्नका लागि विराटनगरवासीले लामो समय इटरी धाउनुपर्ने बाध्यता थियो। सवारी साधन छ तर सवारी अनुमति पत्र छैन, जसले गर्दा विराटनगरवासी ट्राफिक प्रहरीको हैरानी खेप्न बाध्य हुने गरेका थिए। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। तर अब प्रदेश नम्बर एकको राजधानी विराटनगरबाट नै सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स लिन सकिने व्यवस्था भएपछि यतिखेर विराटनगरवासी हर्षित भएका छन्। यातायात व्यवस्था कार्यालय विराटनगरले गत साउन 11 गते बुधबार बेलुकादेखि अनलाइन फारम खुलाइसकेको छ। विराटनगरबाट सवारी चालक अनुमति पत्रको लिखित र प्रयोगत्मक परीक्षा सेवा सञ्चालन आएसँगै 2 दिनभित्र 1314 जनाले फारम भरिसकेको यातायात व्यवस्था कार्यालय विराटनगरका प्रमुख अनमोल मणि भट्टाईले बताउनु भयो। बुधबार 11 गते श्रावण 11 गतेको साँझबाट चाहिँ हाम्रो अनलाइन फारम खुलेको छ। आइतबारदेखि बायोमेट्रिक फर्म खुलेको हो। उहाँहरूले भर्दाखेरि आइतबार, सोमबार, मङ्गलबार, बुधबार सम्मको लागि चाहिँ अनलाइन फारम भर्न सक्नुहुनेछ। अहिलेसम्म 1314 जनाले अनलाइन फारम भरिसक्नु भएको छ। प्रदेश एकमा इटरी बिर्तामोडमा मात्रै रहेको सेवा इलाम, धनकुटा, उदयपुर र अब विराटनगरबाट ट्रायल दिने व्यवस्था भएसँगै आगामी साउन 25 गतेसम्मका लागि प्याक भइसकेको भट्टराईले बताउनुभयो। उहाँका अनुसार दैनिकी मोटरसाइकलका लागि 100, स्कुटर 40, कार, जिप र भेन 50, ट्र्याक्टर 15 र त्यसै गरी टेम्पो, सिटी सफारी गरी 215 वटा दैनिकी अनलाइन कोटाको फारम खोलिएको छ। मोटरसाइकलको लागि श्रावण 25 गतेसम्मको लागि प्याक भइसकेको छ। हामीले दैनिक मोटरसाइकल 100 वटा खोलेका छौँ, स्कुटर 40 वटा, कार, जिप, भ्यान 50 वटा, ट्र्याक्टर 15 वटा र सिटी रिक्सा, टेम्पो दफा गरेर हामीले 215 वटा हामीले दैनिक कोटा खोलेका छौँ। विराटनगर इन्टरनेसनल कलेज, एडमिसन ओपन। Bachelor's in International Business Management and Bachelor's in International Hospitality Management. यातायात व्यवस्था तथा सञ्चार मन्त्रालय मार्फतमा रहेको यातायात व्यवस्था सेवा कार्यालय विराटनगरसँग सवारी चालक अनुमति पत्र जारी गर्नका लागि प्रयोगत्मक परीक्षा ट्रायल सेन्टर सो कार्यालयको समितोमा नरहेका कारण मापदण्ड पुगेका निजी सवारी चालक प्रशिक्षण केन्द्रलाई आह्वान गरेको थियो। 15 दिने सूचना निकालेर गरेको टेन्डर आह्वानमा विराटनगरका आधा दर्जन बढीले कार्यालयमा टेन्डर हाले। कार्यालयले जसले मापदण्ड पुरा गरेको छ तर कम भाडा लिने ट्रायल सेन्टरसँग काम गर्ने भनेर पर्खेर बसेको थियो। अन्तत विराटनगरको एक निजी ट्रायल सेन्टरले निशुल्क रूपमा नै सवारी चालक अनुमति पत्रको लागि ट्रायल सेन्टर दिने भयो। यसका लागि विराटनगर 3 रहेको पाथिवरा ड्राइभिङ स्कुलले निशुल्क रूपमा सेवा प्रदान गर्नको लागि स्थान उपलब्ध गराएको कार्यालय प्रमुख भट्टराईले जानकारी दिनुभयो। प्रदेश यातायात व्यवस्था तथा सञ्चार मन्त्रालयबाट खटिएका इन्जिनियरले दिएको प्रतिवेदनको आधारमा पाथिवरा ड्राइभिङ स्कुलको सरकारले तोकेको मापदण्ड पुरा भएका कारण यातायात व्यवस्थाको मातहतमा नै रहने गरी सो ट्रायल सेन्टरसँग सम्झौता भएको भट्टराईले बताउनुभयो। हाम्रो कार्यालय चाहिँ पाथिभा ड्राइभिङ सेन्टरले निशुल्क रूपमा चाहिँ कार्यालयकै नियन्त्रणमा रहने गरी ड्राइभिङ सेन्टर उपलब्ध गराउनु भएको छ। उहाँको ड्राइभिङ सेन्टर चाहिँ हामीले मन्त्रालयबाट खटाउनु भएको इन्जिनियरबाट चाहिँ प्राविधिक प्रतिवेदन प्राप्त गरेर यो ड्राइभिङ सेन्टर चाहिँ ट्रायल सेन्टर, ट्रायल स्पटको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने प्रतिवेदन प्राप्त भइसकेपछि हामीले सम्झौता गरेका हौँ। यातायात कार्यालय विराटनगरले गत साउन 11 गतेदेखि फारम भरेका सेवाग्राहीलाई साउन 15 गते बायोमेट्रिक, राजस्व र मेडिकल गर्दैछ। त्यसको भोलिपल्टदेखि नै प्रयोगत्मक परीक्षा लिने भएको छ। यता सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको लागि ट्रायल सेन्टरको लागि पूर्ण रूपमा तयारीमा रहेको निशुल्क उपलब्ध गराएका पाथिवरा ड्राइभिङ स्कुलका सञ्चालक सुनिल कामतले बताउनुभयो। सरकारले अहिलेसम्म ट्रायल सेन्टरको कार्यविधि नबनाएका कारण सरकारलाई 1 वर्षसम्म निशुल्क सेवा प्रदान गरेको कामतको भनाइ छ। हामीले चाहिँ प्रदेश सरकारलाई बुझाइसकेछौँ होइन, अब प्रदेश सरकारको तयारी चाहिँ आउने सोमबार 1 बजे गर्ने कुरो छ। अब प्रदेश सरकारको सबै कुरो मातहतमा गइसकेछ होइन, अब प्रदेश सरकारले आफै ताल चलाएर चलाउने हो। अब यसको सबै तयारी प्रदेश सरकारले गरिदिन्छ। तपाईँले चाहिँ मासिक रूपमा कति पैसा बुझाउने शर्तमा यहाँ दिनुभएको अनुमति? अनुमति त अब हामीले टेन्डर चाहिँ मासिक करसहित 75,000 पाएको हो, तर कार्यविधि नभएर अहिले हामीले चाहिँ 1 वर्षको लागि सरकारलाई निशुल्क दिएको छु मैले ट्रायल सेन्टर। अनि यत्रो खर्च गरेर तपाईँले ट्रायल सेन्टर सरकारलाई दिनुभयो, अनि फाइदा चाहिँ के हो त अनि तपाईँलाई? होइन, फाइदा अब कार्यविधि थिएन,
अब फर्स्ट विराटनगरमा आउँदैछन्, अब जनताले सेवा पाउँछन् कि भनेर हामीले पनि केही त्याग गर्न खोजेको। अब चलेपछि अब अर्को आउने वर्षदेखि हामीलाई चाहिँ सरकारले कार्यविधि बनाएर भाडा दिने कुरो भएछ। यातायात कार्यालयले पनि कम भाडा लिने सेन्टरलाई दिने भनेर भनिरहेको बेला अहिले निशुल्क दिने भनिरहँदा कतै यातायात कार्यालय र ड्राइभिङ सेन्टरको सेटिङ त छैन? सेटिङ मेटिङ केही पनि छैनन्। एक वर्षको लागि सरकारलाई निशुल्क दियो, 2080 निशुल्क दियो। 80 हामीलाई चाहिँ सरकारले कार्यविधि बनाएर भाडा मूल्याङ्कन गरेर फेरि हामीलाई पूर्ण मूल्याङ्कन गरेर भाडा दिन्छु भन्नुभएको छ। हो, दर्शकबिन लाखौँ रकम खर्च गरेर अहिले सरकारलाई निशुल्क सेन्टर उपलब्ध गराउनु एक हिसाबले राम्रै पक्ष पनि हो, तर यसरी लाखौँ खर्चिएर बनाएको ड्राइभिङ सेन्टरले दुई पैसा पनि नलिनुले केही गम्भीर प्रश्न त खडा गरेकै छ। यसको लागि हामी निरन्तर ओभी फलोअपमा रहिरहनेछौँ। आवर विराटनगर डट इनका लागि क्यामेरामा सुरञ्जन लिम्बुका साथ प्रेम देवान, विराटनगर।